मूड कफियाना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगियाना। घाटमा मृत्युसित हुन्छु, भेटघाटमा जिन्दगीसित भुल्छु। अस्तित्वको मायावी लीला हुँ, जन्म र मृत्युको अनन्त सिलसिला हुँ। स्मृतिको छाल हुँ, विस्मृतिको इन्द्रजाल हुँ। विस्कीको बरफ हुँ, तिमीले लेख्ने कविताको हरफ हुँ। गिटार अनि सितारले मेरो गीत गाउँछ, वीणाको तारले मेरो प्रीत गुनगुनाउँछ। म जीवनको जन्ममा जीवनले जोगाउने स्वप्निल सम्वेदना हुँ। मृत्युको मृत्युमा मृत्युलाई दिइने सररियल सररियल सम्वेदना हुँ। म मदिराको प्यालामा छसल्किने नशा हुँ, शनिबारको प्रातकालीन ह्याङ ओभरियन मनोदशा हुँ। मूड मदिरामा, मूड मदिराना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगिया। म उमङ्गको खानी हुँ, उत्सवको राजधानी हुँ। म उमङ्गको खानी हुँ, उत्सवको राजधानी हुँ। म आनन्दको आधार हुँ, आनन्दको आधार हुँ, सुखको सूत्रधार हुँ। रोगीको प्रार्थना म, जोगीको शुभकामना म। मुक्त भाव म, उन्मुक्त स्वभाव म। मुक्त भाव म, उन्मुक्त स्वभाव म। शब्द म, निशब्द पनि म। काया म, कायाको छाया पनि म। म रुखको चरा जस्तो, म रुखको चरा जस्तो, दुःखको जरा जस्तो। म आनीको बानी, आनी बानी जस्तो। म आनीको बानी, आनी बानी जस्तो। गुरु रिम्पोचेको बोधगम्य जिन्दगानी जस्तो। म मौसम सदाबहार हुँ, म मौसम सदाबहार हुँ। बरसातको रागमा, बरसातको रातमा तानसेनले अलाप्ने राग मल्हार हुँ, राग मल्हार हुँ। मूड म्युजिकाना, मूड म्युजिकाना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगियाना, यो जिन्दगी जोगियाना। म गालिबको गजल हुँ, जिन्दगीको एनिग्मेटिक पजल हुँ। म कालिदासको अनुप्रास हुँ, सन्त रैदासको वर्ण विन्यास हुँ। म ब्रह्मनालमा फेरिने अन्तिम सास जस्तो, ब्रह्मनालमा फेरिने अन्तिम सास जस्तो। अध्वैसे वितरागीले मुल्तवीमा राखेको सन्यास जस्तो, सन्यास जस्तो। म उमर खयामको जिउँदो जाग्दो तस्बिर हुँ, मन्दिर गुम्बा मस्जिदमा दोहा भजन गाउँदै हिँड्ने मग्न मस्त कबीर हुँ। दारूमहलमा आफ्नै मृत्युको यादमा शोक श्लोक वाचन गर्ने मीर तकी मीर, मीर तकी मीर म नै हुँ। दरवेशहरूसित नृत्य मग्न हुँदै परमेश्वर सामु प्रेयसीको पुकारा गर्ने पीर फकीर म नै हुँ। मूड फकिराना, मूड फकिराना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगियाना। म देवकोटाको पागल पोएट्री हुँ, मन मस्तिष्कको हिस्टोरिकल मिस्ट्री हुँ। म भोलि जन्मेको थिएँ, हिजो मर्नेछु, विपनाको अधुरो कविता सपनामा पुरा गर्नेछु। म आगामी अतीत हुँ, अस्तित्वले रचेको सङ्गीत हुँ। म तीर्खालुको प्यास जस्तो, म तीर्थालुको बास जस्तो। म तान्त्रिकको तन्त्र जस्तो, भिक्षुको मन्त्र जस्तो। म कल गर्लको गुप्त डायरी हुँ, कल गर्लको गुप्त डायरी हुँ, गणिकाको मुक्त सायरी हुँ। म जिन्दगीले सुम्पेको नासु हुँ, जिन्दगीले सुम्पेको नासु हुँ। मृतकले मृत्युसित गर्ने गुनासो। मूड मिस्टिकाना, मूड मिस्टिकाना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगियाना, यो जिन्दगी जोगियाना। अगरबत्तीको बासना झै सुगन्धित म, मोह मायाको काम बासना झै दुर्गन्धित म। पाप म, पुण्य पनि म, श्राप म, शून्य पनि म। आदि म, अन्त पनि म, अनादि म, अनन्त पनि म। म मनको आभास हुँ, मस्तिष्कको विरोधाभास हुँ। मरणमा म जिउँदिन्छु, मरणमा म जिउँदिन्छु, तिम्रो संस्मरणमा म बिउँदिन्छु। म चाहन्छु, म चाहन्छु मेरो कात्रोमा एउटा गोजी होस्, कात्रोमा एउटा गोजी होस्। त्यो गोजीमा मेरो मृत्युको पोस्टमोर्टम रिपोर्ट होइन, पोस्टमोर्टम रिपोर्ट होइन, तिमीले मलाई लेखेको अन्तिम प्रेम पत्र रहोस्।
म परित्यक्त एकान्तमा गुन्जिने गाना हुँ, म परित्यक्त एकान्तमा गुन्जिने गाना हुँ, अल्काराले बिर्सेको ठेगाना हुँ। तिम्रो चेतनाको सङ्ग्रहालयमा मेरो जिन्दगीको डेरा छ, जिन्दगीको डेरा छ। तिम्रो चेतनाको सङ्ग्रहालयमा मेरो जिन्दगीको डेरा छ, तिम्रो आत्माको आर्ट ग्यालरीमा मेरो मृत्युको रैन बसेरा छ, मेरो मृत्युको रैन बसेरा छ। मूड नगरकोटियाना, मूड नगरकोटियाना, यो मन सुफियाना, मस्तसँग जिउँछु यो जिन्दगी जोगियाना, यो जिन्दगी जोगिया।